आफ्नो जीवनमा घटेको एक घटनाका कारण झन्डै डेढ वर्षसम्म मिडियामा देखा नपरेकी गायिका समीक्षा अधिकारी अन्तत मिडियामा आएकी छिन् मिडियामा आए, आए लगतै समीक्षाले दिएका अभिव्यक्तिले यति बेला तरङ्ग मच्याएको छ एपिवन टेलिभिजनबाट प्रसारित कार्यक्रम द प्रकाश सुवेदी सोमा समीक्षाले आफ्नो र पल बारेमा खुलेर बोलेकी छिन् यतिसम्म कि समीक्षाले सम्पूर्ण कुरा खुलासा गरेकी छिन् पल माया लागेरै अदालतमा बयान फेरेको समीक्षाले बताएकी छिन् आफूले पल शाहलाई असाध्यै माया गर्ने र माया गर्ने मान्छेलाई खराब हालतमा देख्न नसकेको भन्दै बयान फेरेको समीक्षाको समीक्षा पल शाहलाई मुद्दा हाल्दा पनि विभिन्न बाध्य परेको समीक्षाको छ यत्तिकै गएर आफूले पलका विरुद्ध मुद्दा नहालेको र आफूलाई मार्ने सिध्याइदिने जस्ता धम्की र डर पल शाहकै टिमबाट आएपछि बाध्य भएर मुद्दा हालेको समीक्षाले खुलाइन् आफूसँग कुनै अप्सन नभएको र पलको एकदम माया लागेको भएर नै कसैको उक्सा नभई आफैले बयान फेरेको कुरा समीक्षाले प्रकाश सुवेदीको सोमा गरेकी छिन् बयान फेर्नु कानुनी रूपमा गलत भए पनि सोही गलतकै कारण पल शाह जेलबाट निस्किन सफल भएको उनको दावी छ जे होस् समीक्षा अधिकारीको जीवनमा निकै उतार चढाव आयो आफ्नो जीवनमा घटेको ठुलो घटनाबाट विक्षिप्द पनि बनिन् समीक्षा सोही घटनाका कारण लामो समय डिप्रेसनको शिकार पनि बनिन् अझै पनि गाली नरोकिएपछि सत्य कुरा सबैमा सुनाउनुको लागि प्रकाश सुवेदीको सोमा गएको उनले बताइन् शनिबार सो प्रसारित भएर युट्युबमा सार्वजनिक भएपछि उक्त कार्यक्रमको लिङ्क सेयर गर्दै समीक्षाले एउटा लामो स्ट्याट समेत लेखेकी छिन् जुन उनले आफ्नो पीडा समेत पोखेकी छिन् कसैले आएर पोखिन् कहिले सोध्न नचाहेको र सत्य कुरा हो, ना ना को, के हो कसैले बुझ्न नै नचाहेको गुनासो समीक्षाले स्ट्याटसमा पोखेकी छिन् केही हप्ता अघि मात्रै झन्डै डेढ महिनापछि समीक्षा अस्ट्रेलियाबाट फर्केकी थिइन् उनी अस्ट्रेलियाका केही कार्यक्रम सकाएर नेपाल फर्किएकी हुन् हाल कक्षा बाह्रको परीक्षाको तयारीमा रहेकी समीक्षाको आफ्नो आवाजमा नयाँ नयाँ गीत बजारमा छिटै ल्याउने योजना रहेको छ